देशव्यापी रूपमा चलाउनु जरुरी छ। म त्यसको नेतृत्व गर्न तयार छु। तपाईँहरू सबैको साथ सहयोग आवश्यक छ। आफ्नो व्यक्तिगत चिन्ता, व्यक्तिगत धन्दा, व्यक्तिगत स्वार्थ या पारिवारिक र त्यस्तै स्वार्थमा हामी यति धेरै घिचुलिएका छौँ। जनताको नियन्त्रण, निगरानी र सक्रिय हस्तक्षेप सहितको सत्ता मात्रै समाजवादी सत्ता हुन सक्छ। गएको 50-60 वर्ष हामी यति धेरै राजनीतिक गतिविधि गऱ्यौँ, तर हामी कहाँ आइपुग्यौँ त भनेर हेऱ्यो भने हामी हर क्षेत्रमा परनिर्भर। एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको एउटा नेता हुनुको नाताले र मैले यो देशमा देखा परेको विसङ्गति र विकृति, खास गरी भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भनेर सङ्कल्पसहित काम सुरु गरेको एउटा प्रधानमन्त्री हुनुको नाताले पनि सामाजिक न्याय चाहिन्छ, सामाजिक विभेदको अन्त्य गर्नेतिर राज्यले कदम चाल्नुपर्छ भनेर तपाईँहरूले हेर्नुभयो। चाहे मिटर ब्याजीको, चाहे नागरिकताको, चाहे सामाजिक सुरक्षा कोष मार्फत सामाजिक न्यायको प्रत्याभूत जनतालाई गराउन प्रयास गरेको नाताले र अनि साथसाथै आर्थिक सङ्कटबाट देशलाई बिस्तारै आर्थिक सहजतातिर लैजाने प्रयास गरेको नाताले पनि म के भन्न चाहन्छु भने भ्रष्टाचारका विरुद्ध अभियान अब हामीले राज्यबाट एउटा प्रधानमन्त्रीले, एउटा गृहमन्त्रीले, एउटा सरकारले मात्रै गरेर हुने कुरा छैन। भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान देशव्यापी रूपमा चलाउनु जरुरी छ। म त्यसको नेतृत्व गर्न तयार छु। तपाईँहरू सबैको साथ सहयोग आवश्यक छ र त्यो भ्रष्टाचार विरोधी अभियान नयाँ समाजवादी आन्दोलनसँग जोडिनुपर्छ भन्ने मेरो भनाइ छ। नयाँ समाजवादी आन्दोलनसँग भ्रष्टाचार विरोधी अभियान पनि जोडिनुपर्दछ र त्यो समाजवादी आन्दोलन हाम्रो यो सामुदायिक समाजवादमा सोमत घिमिरेजीले भने जस्तै तलैदेखि हाम्रै भूगोल, हाम्रै विशेषतामा, हाम्रै परम्परा र इतिहासमा विकास भएको प्रविधि समेतको प्रयोग गरेर आधुनिक आइटीको पनि हामीले सके जति डिजिटलाइजेसनबाट पनि सदुपयोग गर्दै उत्पादन वृद्धि गर्ने। मलाई अहिले थोरै पश्चाताप पनि हुन्छ, मैले जति बेला शान्ति सम्झौतामा आइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि मैले मेरो ध्यान त गएको थियो अब यो परिवर्तनलाई तिगो बनाउने हो भने उत्पादन वृद्धिको महाअभियान चल्नुपर्छ। मैले हेटौँडा महाधिवेशनमा उत्पादन ब्रिगेड बनाएर देशभरि उत्पादन अभियान चलाउने त भने निर्णय गरियो, तर त्यसअनुसारको संरचना, त्यसअनुसारको कार्ययोजना बनाएर फिल्डमा जाने हामीलाई फुर्सदै भएन। 10 वर्ष त हाम्रो संविधान बनाउनेमै झन्डै बित्यो। संविधान बनाउने कुराको विवादले झन्डै त्यसै असफल भएर ठुलो भुमरीमा पर्ने हो कि भन्ने अवस्था आयो। त्यस कारण हामीले उत्पादनमा ध्यान केन्द्रित गर्न पाएनौँ। म तपाईँहरूको अगाडि यो मञ्चबाट देशभरिका सबै संविधान पक्षधर, समाजवाद पक्षधर, परिवर्तनका पक्षधर, न्यायका पक्षधरसँग भन्न चाहन्छु, म एउटा नयाँ अभियान सुरु गर्न चाहेको छु। नयाँ समाजवादतिरको यात्रा, नयाँ अभियान जसले संविधानमा भएका कमीहरूलाई, सीमाहरूलाई पनि विकसित र परिमार्जन गर्दै समाजवादको एउटा नयाँ संस्कृति, नयाँ अर्थनीति, नयाँ राजनीतितिर देशलाई लैजाने मैले जमर्को गरेको छु। म अहिले धेरै योभन्दा भन्न चाहन्न। मैले जनयुद्ध मार्फत, शान्ति सम्झौता मार्फत अनि संविधान सभा र संविधान मार्फत यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार सम्पन्न बनाउने, उनीहरूलाई जागरुक गर्ने, उनीहरूलाई सचेत बनाउने कुराको नेतृत्व गर्ने अवसर इतिहासले मलाई दियो, मलाई गर्व छ। तर अहिले केही कमीहरू भए हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। सबैले आफूतिर पहिला हेर्नु पर्यो, कहाँ चुक्यौँ हामी, त्यसको समीक्षा गरेर एउटा नयाँ आन्दोलनतिर, नयाँ अभियानतिर फेरि जानु जरुरी छ। म त्यसको तयारीमा लागिरहेको एउटा नेता र अहिले विचार मिल्ने अन्य पार्टीहरूसँग पनि सहकार्य गर्दै त्यो अभियानको तयारीमा केन्द्रित भएको बेलामा
सबभन्दा पहिला त म पुस्तकका लेखक सोमत घिमिरेजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। म कुन अर्थमा धन्यवाद भन्न चाहन्छु भने हामीले धेरै ठुलो आन्दोलन बलिदान र धेरै ठुलो विमर्शपछि संघीय लोकतान्त्रिक गणतन्त्रको समावेशी संविधान बनायौँ र संविधानमा उल्लेख गर्यौँ अबको नेपाली राज्य समाजवादतिर फर्केको राज्य हुनेछ, समाजवाद उन्मुख राज्य हुनेछ भन्ने कुरा पनि हामीले राख्यौँ। तर त्यो समाजवाद कस्तो हुनेछ, त्यो समाजवादको निर्माण कसरी हुनेछ, नेपालको इतिहास र विशेषतासँग त्यो समाजवाद कसरी हुर्किनेछ भन्ने बारेमा विमर्श भएकै थिएन। पहिलोपटक सोमत घिमिरेजीले यो सामुदायिक समाजवाद पुस्तक लेखेर यो विमर्शलाई एउटा नयाँ उचाइ दिने, नयाँ ओरिएन्टेसन अभिमुखीकरण दिने प्रयास उहाँले गर्नुभएको छ। त्यस अर्थमा म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो पुस्तक सरल छ, सहज छ, बुझ्न सकिने खालको छ, प्रत्येकले अध्ययन गर्न लायक छ, अध्ययन गर्दा कहीँ जाँगर नलाग्ने छैन, बडो खुल्दुलीका साथ सुरुदेखि अन्त्यसम्म केही नयाँ प्राप्त गर्ने उत्सुकता पैदा गर्दै समाजवाद बारेको अवधारणालाई नयाँ सृजनात्मक स्वरूप दिँदै उहाँले यो पुस्तक लेख्नु भएको छ। त्यसर्थमा म सबै यहाँ उपस्थित साथीहरू र यो कार्यक्रम हेरिरहेका सबै राजनीतिक दलका नेता कार्यकर्ता र समाजवादप्रति आस्था राख्ने सम्पूर्ण समर्थक शुभचिन्तक जनसमुदायलाई पनि यो पुस्तक गम्भीरतापूर्वक अध्ययन गर्न, चिन्तन मनन गर्न र समाजवाद, नेपालको समाजवाद कस्तो हुनेछ भन्ने बारे आफ्नो धारणा बनाउनको लागि पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। किनकि यसले एउटा नयाँ विमर्शको सुरुवात गरेको छ, एउटा नयाँ बहस समाजवाद बारे यसमा, किनकि नेपालको राजनीतिमा मात्र होइन अन्तर्राष्ट्रिय राजनीतिमा पनि समाजवादबारे विभिन्न खालका धारणाहरू प्रस्तुत हुँदै आएका छन् विगतदेखि अहिलेसम्म। झन्डै 200 वर्षदेखि समाजवादका स्वरूपबारे, समाजवादका विशेषताबारे, विभिन्न देशको अवस्था र समाजवादबारे धेरै दृष्टिकोण र धारणाहरू प्रस्तुत भएका छन्। तीमध्ये मैले मोटामोटी तिनवटा धारणाहरू रहने गरेको पाएको छु। एउटा विशुद्ध सिद्धान्तवादी, या भनौँ त्यसलाई जडसूत्रवादी, त्यसलाई सूत्रको रूपमा बुझ्ने, धर्मशास्त्रको रूपमा समाजवादलाई बुझ्ने एउटा त्यस किसिमको अवधारणा, एउटा असाध्य धेरै अनुभववादी तरिकाले हेर्ने अर्को धारणा, समन्वयको दृष्टिले हेर्ने, र अर्को प्राग्मेटिक अलि व्यवहारिक ढङ्गले विज्ञानलाई व्यवहारसँग, सिद्धान्तलाई व्यवहारसँग जोड्दै सृजनात्मक ढङ्गले समाजवादको विकास गर्ने धारणा। यी तिनवटा धारणाहरूमध्ये मैले बुझेको सोमत घिमिरेजीको यो पुस्तकले मैले भनेको तेस्रो धारणालाई अङ्गीकार गरेको छ। यसले सिद्धान्तलाई पनि, त्यसको रोशनी, त्यसको प्रकाशलाई पनि गम्भीर रूपले ध्यान दिएको छ र यथार्थ धरातलमा समाजवाद कसरी निर्माण गर्ने भन्ने कुरालाई पनि त्यति नै गम्भीरतापूर्वक लिएको हुनाले यो वैज्ञानिक पनि छ, वस्तुवादी पनि छ र यसले हामीलाई, मैले अहिले यो दावा त गर्दिनँ, अब यो सामुदायिक समाजवाद भएपछि हाम्रो समाजवादी प्रणालीको ढाँचा तयार भयो भन्ने दावी त होइन। तरलाई यसले यस्तो बहस सृष्टि गर्नेछ जुन बहसले हाम्रो संविधानले परिकल्पना गरेको अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने अवधारणालाई यथार्थ धरातलमा उतार्नको लागि एउटा अर्थपूर्ण बहस, एउटा प्रभावकारी बहसको सृष्टि चाहिँ यसले अवश्य गर्नेछ भन्ने मलाई लागेको छ। मलाई पहिलोपटक उहाँले समाज, यो किताब सामुदायिक समाजवाद मलाई अध्ययनको लागि दिँदै गर्दा मैले यसो शब्द सामुदायिक समाजवाद भन्ने हेरेँ, सर्र पल्टाएर भित्र हेरेँ,
र मलाई मैले उहाँलाई पहिला के भने भने मैले खोजिरहेको चिज तपाईँले तयार पार्नु भएछ धन्यवाद यस्तै खोजेको हो भनेर मैले भनेको थिएँ। पछि यसको अध्ययन गर्दा साँच्चै नै म के महसुस गरेँ भने जति बेला हामी जनयुद्धमा थियौँ र हामी आफ्नै अर्थतन्त्र निर्माण गर्ने आफ्नै गणसत्ता निर्माण गर्ने आफ्नै न्यायालय निर्माण गर्ने प्रक्रियामा हामी अगाडि थियौँ त्यति बेला विश्वमा समाजवादी सत्ताहरू कयौँ ढले कयौँ नयाँ तरिकाले अगाडि बढे यी विभिन्न सत्ताहरूको अनुभवको अध्ययन मैले अलि बढी मेहनत गरेर नै विश्वभरिका सफल समाजवादका र असफल समाजवादी सत्ताका अनुभवहरूको अध्ययनबाट मैले 21औँ शताब्दीमा जनवाद भन्ने एउटा दस्तावेज बडो मेहनत गरेर तयार गरेको थिएँ। अहिले पनि मलाई लाग्छ तपाईँहरूमध्ये धेरैलाई यो कुरा थाहा होला 21औँ शताब्दीमा जनवाद जनताको बहुदलीय जनवाद भनेर एउटा आइराखेको थियो र त्यसको सट्टामा मैले जनताको 21औँ शताब्दीको नयाँ जनवाद कस्तो हुने जनसत्ता कस्तो हुने भन्नेमा त्यहाँ एउटा कुरा मैले अहिले त्यसको व्याख्या गर्न खोजेको होइन त्यहाँ एउटा कुरा के भनिएको छ भने जनताको नियन्त्रण निगरानी र सक्रिय हस्तक्षेप सहितको सत्ता मात्रै समाजवादी सत्ता हुनसक्छ जनवादी सत्ता हुनसक्छ भन्ने निष्कर्ष निकालिएको थियो। जनताको सक्रिय हस्तक्षेप भएन जनताको नियन्त्रण र निगरानी गर्ने संरचनाहरू विकास गर्न सकिएन भने त्यो सत्ता समाजवादी सत्ता हुँदैन त्यो सत्ता जनताको सत्ता हुँदैन त्यो सत्ता जनविरोधी नै सत्ता हुन्छ भन्ने निष्कर्ष निकालिएको थियो र आज मलाई यस अर्थमा खुसी लागेको छ कि सामुदायिक समाजवाद भन्दै गर्दा उहाँले जसरी निर्वाचित निकायहरू स्थानीय तह या प्रादेशिक या केन्द्रमा त्यो निर्वाचित निकायहरू छन् त्यो निर्वाचित निकाय र जनताको सम्बन्ध के हुने समुदायको सम्बन्ध के हुने भन्ने कुरालाई उहाँले बडो सुस्पष्ट रूपमा त्यो सम्बन्धलाई द्वन्द्वात्मक बनाउने त्यसलाई जीवन्त बनाउने र जनता खालि निष्क्रिय मुखदर्शक या पछाडि लाग्ने मात्रै होइन जनता सक्रिय जनता हस्तक्षेपकारी जनता निर्णयकारी बनाउने प्रक्रिया के हुनसक्छ भन्ने बारेमा गहन विमर्श उहाँले अगाडि सार्नु भएको छ। यस अर्थमा मलाई के लाग्छ भने हामीले सोचेको समाजवादी सत्ताका सफलता र असफलताका अनुभवहरूबाट हामीले निकालेको निष्कर्ष र उहाँले आफ्नो बडो सृजनशील तरिकाले मेहनत गरेर हाम्रो चन्द्र भण्डारीजीले भने जस्तै उहाँले धेरै दुःख गरेर मेहनत गरेर विभिन्न ठाउँ तराई पहाड हिमाल मध्ये सबैतिर गएर ती अनुभवहरू समेतको आधारमा तयार गर्नुभएको छ र यसले सृजनात्मकताको पनि व्यवहारिकताको पनि र समाजवादप्रतिको निष्ठाको पनि अभिव्यक्ति गरेको छ र हामी सबैलाई एउटा नयाँ बाटोतिर अगाडि बढ्नको लागि उत्प्रेरित गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। मैले यति कुरा भनिसकेपछि अहिले हामी कहाँ धेरै अन्यलहरू छ योभन्दा अगाडि पनि मैले भर्खरै एउटा पुस्तक विमोचन गरेरै आएको थिएँ त्यो एउटा बडो आदर्श र निष्ठामा बाँचेको एउटा कम्युनिस्ट योद्धाको स्मृति ग्रन्थको विमोचन गरिएको थियो र त्यहाँ हिजो हामी पञ्चायत विरोधी आन्दोलनको कालमा के नेपाली कङ्ग्रेस के नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न धारा नेता कार्यकर्ताहरू सबै नै कसरी वैचारिक बहस गरिन्थ्यो राजनीतिक विश्लेषण गरिन्थ्यो राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरू र नेपालको सन्दर्भको बारेमा गम्भीर चर्चा गरिन्थ्यो र निष्कर्ष निकाल्ने कोसिस गरिन्थ्यो भन्ने त्यहाँ चर्चा भएको थियो। मैले त्यहाँ भने कि अहिले नेपालमा वैचारिक बहस गर्ने समाजवादबारे या हाम्रो भविष्यबारे सैद्धान्तिक रूपले विचार गर्ने राजनैतिक शक्ति सन्तुलन आजको दुनियाँमा के छ विश्व परिस्थिति कता अगाडि बढ्दैछ विज्ञान प्रविधिले हामीलाई के प्रभाव पारेको छ डिजिटलाइजेसनको प्रभाव त हामीले देखेकै छौँ अहिले आर्टिफिसियल इन्टेलिजेन्सले हरेक मानिसको दिमागमा जे असर गरेको छ त्यो असरसँग समाजवादको के नाता छ देशको हाम्रो भाग्य भविष्यको के नाता छ भन्ने विमर्श
असाध्य कम या नेग्लिजिबल नगर्ने मात्रै हुने गरेको छ। हामी सबै आफ्नो व्यक्तिगत चिन्ता, व्यक्तिगत धन्दा, व्यक्तिगत स्वार्थ या पारिवारिक र त्यस्तै स्वार्थमा हामी यति धेरै खिचुलिएका छौँ कि हामीले यस्ता विषयमा बहस गर्ने, विमर्श गर्ने र निष्कर्ष निकाल्ने हामीलाई फुर्सदै नभए जस्तो भएको छ। त्यसकारण हामीले कहीँ न कहीँ समाजवाद त भन्यौँ, तर जनताले हाम्रो समाजवाद, हाम्रो संविधानले भनेको समाजवादतिरको यात्राको कहीँ कतै अनुभूति गर्न पाएन। उसले अहिले पनि अभाव, गरिबी, कहीँ न कहीँ असन्तुष्टि, आवेग, अन्योल यसैको शिकार हुनुपर्ने जो अवस्था बनेको छ। त्यसकारण समयले माग गरेको छ कि हामीले अब हाम्रो भावी दिशा निर्धारण गरौँ। हामीले नेपाली समाजको अबको दिशा के हुने, नेपाली जनताको भाग्य भविष्यलाई हामीले कसरी कोर्ने। एउटा कुरा फेरि पनि म यो पुस्तकको बारेमा भन्दा के जोड दिन चाहन्छु भने समाजवाद थोपरेर आउने कुरा होइन, समाजवाद किताबबाट आउने कुरा होइन, समाजवाद अरू कुनै देशको नक्कल गरेर बन्ने कुरा पनि होइन, र समाजवाद कुनै पार्टी विशेषले आफ्नो दस्तावेजमा लेखेर नेपाली जनतालाई उपदेश दिएर आउने कुरा पनि होइन। समाजवाद थोपरी नै होइन, समाजवाद जगैबाट उमार्ने कुरा हो, समाजवाद निर्माण गर्ने कुरा हो, समाजवाद जगैदेखि निर्माण गर्ने कुरा हो। हाम्रो उत्पादन पद्धतिद्वारा, हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो अर्थतन्त्रका ऐतिहासिक चाहिँ विरासतहरू, हामी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता भएको देश, हाम्रो प्रत्येक जाति विशेषका, भाषा विशेषका, संस्कृति विशेषका, भूगोल विशेषका आफ्नै अर्थतन्त्र छन्, आफ्नै विकासका प्रक्रियामा छन्। जति बेला हामी आजभन्दा 50-60 वर्ष अगाडि फर्केर हेऱ्यौँ भने हामी आत्मनिर्भर थियौँ, आर्थिक क्षेत्रमा पनि हामी आत्मनिर्भर मात्रै थिएनौँ, हामी कतिपय सन्दर्भमा हामी विदेशमा हाम्रो खाद्यान्न निर्यात गर्ने अवस्थामा थियौँ, हामी हाम्रो प्रविधि निर्यात गर्ने अवस्थामा थियौँ। तर गएको 50-60 वर्ष हामी यति धेरै राजनीतिक गतिविधि गऱ्यौँ, तर हामी कहाँ आइपुग्यौँ त भनेर हेऱ्यौँ भने हामी हर क्षेत्रमा परनिर्भर, हामी हरेक क्षेत्रमा अर्काको नक्कल गर्ने बन्दै गयौँ, र हाम्रो आत्मनिर्भरता, हाम्रो ऐतिहासिक विरासत मर्दै गयो। त्यसकारण हामीलाई हाम्रै जगमा, हाम्रै विशेषतामा, हाम्रै इतिहासमा, हाम्रा पुर्खाले विकास गरेको प्रविधि, हाम्रा पुर्खाले विकास गरेको अर्थतन्त्र, संस्कृति, त्यसको जगमा टेकेर आधुनिक समाजवादको निर्माण गर्नु छ हामीले, समाजवाद उमार्नु छ हामीले, समाजवाद थोपर्नु छैन। त्यसकारण मेरो विचार आजको यो पुस्तकले एउटा विमर्शलाई त अगाडि ल्याएको छ, म फेरि पनि जोड दिएर भन्न चाहन्छु यसको सबैले अध्ययन गर्न जरुरी छ, बहस गर्न जरुरी छ। म चाहिँ अहिले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको एउटा नेता हुनुको नाताले र मैले यो देशमा देखा परेको विसङ्गति र विकृति, खास गरी भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भनेर सङ्कल्पसहित काम सुरु गरेको एउटा प्रधानमन्त्री हुनुको नाताले पनि सामाजिक न्याय चाहिन्छ, सामाजिक विभेद, सामाजिक विभेदको अन्त्य गर्नेतिर राज्यले कदम चाल्नुपर्छ भनेर तपाईँहरूले हेर्नुभयो, चाहे मिटर ब्याजको, चाहे नागरिकताको, चाहे सामाजिक सुरक्षा कोष मार्फत सामाजिक न्यायको प्रत्याभूत जनतालाई गराउन प्रयास गरेको नाताले, र अनि साथसाथै आर्थिक सङ्कटबाट देशलाई बिस्तारै आर्थिक सहजतातिर लैजाने प्रयास गरेको नाताले पनि म के भन्न चाहन्छु भने भ्रष्टाचारका विरुद्ध अभियान, अब हामीले राज्यबाट एउटा प्रधानमन्त्रीले, एउटा गृहमन्त्रीले, एउटा सरकारले मात्रै गरेर हुने कुरा छैन, भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान देशव्यापी रूपमा चलाउन जरुरी छ। म त्यसको नेतृत्व गर्न तयार छु, तपाईँहरू सबैको साथ सहयोग आवश्यक छ, र त्यो भ्रष्टाचार विरोधी अभियान नयाँ समाजवादी आन्दोलनसँग जोडिनुपर्छ भन्ने मेरो भनाइ छ। नयाँ समाजवादी आन्दोलनसँग भ्रष्टाचार विरोधी
अभियान पनि जोडिनु पर्दछ र त्यो समाजवादी आन्दोलन हाम्रो यो सामुदायिक समाजवादमा श्रमत घिमिरेजीले भन्या जस्तै तलैदेखि हाम्रै भूगोल हाम्रै विशेषतामा हाम्रै परम्परा र इतिहासमा विकास भएको प्रविधि समेतको प्रयोग गरेर आधुनिक आइटीको पनि हामीले सके जति डिजिटलाइजेसनबाट पनि सदुपयोग गर्दै उत्पादन वृद्धि गर्ने मलाई अहिले थोरै पश्चाताप पनि हुन्छ मैले जति बेला शान्ति सम्झौतामा आइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि मैले मेरो ध्यान त गएको थियो अब यो परिवर्तनलाई तिगो बनाउने हो भने उत्पादन वृद्धिको महाअभियान चल्नुपर्छ मैले हेटौँडा महाधिवेशनमा उत्पादन ब्रिगेड बनाएर देशभरि उत्पादन अभियान चलाउने त भने निर्णय गरियो तर त्यस अनुसारको संरचना त्यस अनुसारको कार्ययोजना बनाएर फिल्डमा जाने हामीलाई फुर्सदै भएन 10 वर्ष त हाम्रो संविधान बनाउनेमै झन्डै बित्यो संविधान बनाउने कुराको विवादले झन्डै त्यसै असफल भएर ठुलो भुमरीमा पर्ने हो कि भन्ने अवस्था आयो त्यस कारण हामीले उत्पादनमा ध्यान केन्द्रित गर्न पाएनौँ म तपाईँहरूको अगाडि यो मञ्चबाट देशभरिका सबै संविधान पक्षधर समाजवाद पक्षधर परिवर्तनका पक्षधर न्यायका पक्षधरसँग भन्न चाहन्छु म एउटा नयाँ अभियान सुरु गर्न चाहेको छु नयाँ समाजवादतिरको यात्रा नयाँ अभियान जसले संविधानमा भएका कमीहरूलाई सीमाहरूलाई पनि विकसित र परिमार्जन गर्दै समाजवादको एउटा नयाँ संस्कृति नयाँ अर्थनीति नयाँ राजनीतितिर देशलाई लैजाने मैले जमर्को गरेको छु म अहिले धेरै योभन्दा भन्न चाहन्न मैले जनयुद्ध मार्फत शान्ति सम्झौता मार्फत अनि संविधान सभा र संविधान मार्फत यो देशका उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायलाई अधिकार सम्पन्न बनाउने उनीहरूलाई जागरुक गर्ने उनीहरूलाई सचेत बनाउने कुराको नेतृत्व गर्ने अवसर इतिहासले मलाई दियो मलाई गर्व छ तर अहिले केही कमीहरू भए हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ सबैले आफूतिर पहिला हेर्नु पर्यो कहाँ चुक्यौँ हामी त्यसको समीक्षा गरेर एउटा नयाँ आन्दोलनतिर नयाँ अभियानतिर फेरि जानु जरुरी छ म त्यसको तयारीमा लागिरहेको एउटा नेता र अहिले विचार मिल्ने अन्य पार्टीहरूसँग पनि सहकार्य गर्दै त्यो अभियानको तयारीमा केन्द्रित भएको बेलामा सुमन घिमिरेको यो सामुदायिक समाजवाद पुस्तकले त्यो अभियानको लागि पनि राम्रो खुराक दिने विश्वास व्यक्त गर्दै फेरि एकचोटि उहाँलाई धन्यवाद भन्दै बिदा हुन्छु धन्यवाद